एक थाली स्याप्पै। हेलो साथीहरु, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानल युवा सिंजालीमा। अनि आजको भिडियोमा पनि एकदमै स्वागत छ साथीहरु। के छ, सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज चाहिँ युनिक टाइपको खतरा, युनिक त मेरो लागि युनिक हो, अरूलाई कमन हुनसक्छ। युनिक टाइपको यस्तो कपिला टाइपको च्याउ आएको छ मसँग गिफ्टेड। अनि त्यसलाई चाहिँ म पकाएको रेसिपी देखाउन चाहन्छु। सिम्पल, सामान्य, केही चाहिँदैन त्यसलाई त हैन। अनि म चाहिँ तयार पार्दैछु, अब तयार गर्छु, हेर्नु होला है। ल, किप वाचिङ। च्याउ मसरुम भेजिटेबल। ल, किप वाचिङ। मिठो बनाएर खान पर्यो साथीहरु। हावा आस्ते है। हेर्नु न साथीहरु, राम यत्रो च्याउ पनि हुने रहेछ है। म त फर्स्ट टाइम देख्दैछु, खाने पनि फर्स्ट टाइमै होला। म त यो त पहिले देखेको थिइनँ। बुटोलमा बसेर पनि यस्तो हुने रहेछ। मेरो परम प्रिय, माई फेभरेट नानीले पठाइदिनु भएको। हेर्नु त, आमा यत्रो हुने रहेछ नि। थ्याङ्क यू सो मच माई हार्ट। हेर्नु त कति दामी रहेछ नि, हजुर देखा जस्तै। वाउ, थ्याङ्क यू सो मच। मैले चाखेर पनि बताउने छु, रिभ्यू दिनेछु है। खोला टारीको बगायो कि उस्तै होला पाखो बारीको। यसलाई बगाएछ बारीले, खोलाले। क्या हो यस्तो यो बा, यसको बादमा देखेंगे। यो चाहिँ जस्ता तस्तै छ, फ्रिजमा राखिकन बनाएर खानु पर्यो यसलाई। यो सब धोएर साफ गरेर पत्ता लागेछ कि बल्ल धोएर टलक्क पारिछु, सेता बनाइछु। यो अझ सेतो देखिया छैन, यो लाइट उसले रिफ्लेक्सन भएर होइन। खैर कोही बात नै। अहिले चाहिँ टल्काएर टलक्क पारेँ। अब चाहिँ च्यात्छु यसलाई। पडाक यस्तै भाज्छु होइन, मजाले पिस गराउँछु। पटक्कै भाँच्छु। हेर्नु न, सिङ्गे काठको मुढा जस्तो कल्पना गर्नु त। सिङ्गे रुख, त्यही माथि यो यस्तो थियो होइन। आमामा यति हेभी छ, अझ यति वेटी हुने रहेछ। यति अग्लो रुख माथि यस्तो टाउको। आमामा कमिलाले कस्तो सोध्छ होला न, सिङ्गे पहाड जत्रो रुख भन्छ होला न। आमामा हेरेर इन्जोय गर्नु ल। म चाहिँ अब एकछिनमा खानेवाला छु कि फेरि। यो त सजाएरै राख्नु जस्तो भयो, नखानु जस्तो भयो मलाई त। गाइसहरू, मैले चाहिँ अब ड्याङ्ग लाएर यहाँ तेल खर्यो, झ्यामै राख्नु पर्यो। लौदा कतिले राख्ने ल चाहिँ ल। सिल्कीमा र लसुनको कुरा आयो होइन, स्वादको लागि। बेसार पनि पुराउनु हुन्न अलिक त्यो बेसार। अब त्यसलाई चाहिँ धेरै पुऱ्यायो भने के हुन्छ कि जाओ कता मनमा मलाई त्यही आयो आज चाहिँ। ल, म पकाउँदैछु है साथीहरू। बास्ना त भर्खरै आउँदै मङ गर्दै बसायो। माई लर्ड, म एक हाते भइसक्यो कि फेरि। त्यसले गर्दा गाह्रो भएको। यहाँ स्टार लाउनु नि, यहाँ खेलाएर यतिलाई भनेर नलाइ कि मलाई हेप्यो छ। ओ माइला गऱ्यो नि त यो। यस्तो दामी आमामा त हेरौँ है। याहु हेर्नु त, यस्तो भइसकेछ। अब याहु, अब थोरै नमक राखौँ। धेरै त चाहिन्न होला, सर्ट हुन्छ कि होइन। आइरन लाइक चर्को फेरि बेसार, अर्ग्यानिक बेसार हो यो फेरि। याहु धेरै भयो क्या हो। भयो त। अब यहाँ कुटेछु क्या, रेडी पारेछु। यस्तो मसलो भनेको सिल्की मुर र फेरि लसुन र सिल्की मुर। कस्तो महँगो बसा यहाँ सिल्की मुर र लसुन। आलु छिटो खानु जस्तै भयो, लेखमा गयो जस्तै भयो मलाई। त्यस्तो फिल आएको मलाई, अरूले खाएको देख्दा मै गएर खाएँ कि जस्तो हुन्छ कि मलाई त्यस्तो। हो नि त।
दामी भयो महँगो बसायो त ओ माई गड खतरा बास्ना आयो ए खतरा भयो यसलाई अझ पाक्न दिनु पर्यो यस्तो पाकिरहेछ ठ्याक्क दामी भयो रहेछ ओ दामी भयो रहेछ ओहो मिठो लाग्छ जस्तो छ है च्याप्प पऱ्यो यस्तो खसराको जुस सबै राख्यो यही एक ठाउँमा कहिले खाम जस्तो भयो क्या फेरि एकदम दामी भयो र Ako ba? Dito. लाजवाब कुरै नगर्नु फर्स्ट एक्सपिरियन्स होला यस्तो मेरो त होला हैन हो नै खान्छु मजाले है थ्याङ्क्स फर वाचिङ एक थाली स्याप्पै सेकेन्डमै अकबल घिउसँग दामी दामी अनफर्गेटेबल भन्नु न